वार्ड में कुछ स्वास्थ्य केन्द्र मैं हस्य पारे स्वविवेक में तब को स्वविवेक में तैं का जनप्रतिनिधि तैं का टोल समिति का अध्यक्ष वहाँ को राय परामर्श में निम्न आय भएका नसक्ने वर्गका लागि तपाईहरुले यो सेवालाई अझ बढी अगाडि बढाउनुस् र जिस्नारी कृपाउने हक अधिकारमा घर दैलोमा पुगौँ। हामीले नवजात शिशुका लागि पहिले जन्मने बित्तिकै 2000 पोषण भत्ता भनेर राखेका छौँ। यसको कार्यविधि बनेको छ, अब यो चाँडै नै लागू प्रक्रियामा जान्छ। यो बाहेक अब कुन कुन शहरी स्वास्थ्य क्लिनिकलाई अपग्रेड गर्ने, त्यहाँका सुविधाहरू बढाउने, त्यहाँको क्षेत्रहरू विस्तार गर्ने, यसका लागि हामीले यसको प्रक्रिया सुरु गर्न खोजेका छौँ। यहाँको जनताले अनुभूति गर्ने गरी गुटुलको तथ्याङ्क ट्युबरकुलोसिस कक्षभन्दा हामी तथ्याङ्क दिन सक्छौँ। कुन वार्ड कुन घर कति सङ्ख्या छ, अरू सुगर पेसेन्ट कति छन्, गुटु रोगी कति छन्, किडनी पेसेन्ट कति छन्, क्यान्सरको कति छ, दीर्घ रोगीहरू कति छन्, छोरारोगको कति छन्, कुन कुन बेलामा कुन कुन खालको छोरारोगीहरूको पर्को बुटोलमा छ, सर्पदंशको कति छ, हरेको तथ्याङ्क शरीर स्वास्थ्य क्लिनिकबाट वार्ड वाइज खाताका रूपमा आयो भने महिलाहरूको पसिको सम्बन्धी समस्या भएका कति छन्, पाठीहरूको क्यान्सर भएको, क्यान्सर भएको आँखाको समस्या भएका कति छन्, हामीले टोटल तथ्याङ्क पेस गर्न सक्ने हुनु पर्यो। ज्येष्ठ नारीलाई घर दैलोमा पुगेर यदि हाम्रो सामर्थ्यले भेट्छ, हाम्रो सिस्टमले यसलाई अगाडि बढाउन सकिन्छ भने 65 वर्ष माथिकालाई घरमै गएर चेक जाँच गर्ने महिना महिनामा। बजारमा बस्नेहरू सबै उपचार गर्न सक्ने हुन्छन्, गाउँमा बस्नेलाई मात्रै स्वास्थ्य केन्द्र चाहिन्छ भन्ने विचार थियो। तर त्यो बेला हामी सरकारलाई अनुरोध गरेर के भन्यो भने गाउँमा भन्दा बजारमा बस्नु पनि अझै आर्थिक क्षेत्रमा समस्याहरू होला, आफ्नो आफै गराउन सक्ने जनसमुदाय धेरै हुनुहुन्छ, त्यसरी अरू सक्नेका नाममा नसक्नेहरूमाथि अन्याय गर्न पाइँदैन। हामी सरी सक्नेदेखि सबै राजनीतिहरू सहमति सुरु गरेको प्रारम्भमा 4 सुरु गरेको र अहिले विस्तार हुँदै 12 पुगेको छ।